हजुर देखाउनु भनेको नदेखाउ पिरो खाइदिएर ओहो यहाँ बस ठाउँ त सोइरह त जमै दाजु सुन्नु हो त्यतिकै रिस उठ्छ फोटो अनुहार यस्तो छ
आउनु न त म भिडियो गर्दिन्छु कहाँ बिस्तारै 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 यता यताबाट यताबाट यता ए यसरी त लड्छ हौ भन त्यो बाटो छ त तर ऊ तलको त्यो त्यो जति देखि त्यो हाम्रो चाहिँ हुने रहेछ है त्यो तलबाट चाहिँ हाम्रो चाहिँ हुने तर यो चाहिँ हाम्रो रहेछ त्यस्तै हानेको त्यस्तो मलाई नै हो है मान्छे हिँड्ने बाटो है अरुण भने हो त्यहाँदेखि झरे बर्खामा झन् यो खोला कत्रो हुने हो यो खोल छ लोकमारीको बाउ लोकमारी लोकमारी नै हो नि त्यो मनामा लोकमारी पौडेन हो पौडेन अब थाहा छ लोकमारी पौडेन
इतिहासको डेरामा भेट्यो गर्न एकदम ठिक छ एकदम ओ साउजी साउजी अम्मा डेन्जर पर्छ त अगाडि त मान्छे त है हाट चाहिन्छ हो दाजु अनि अब तरुलहरू त खानुहुन्छ हौ होइन I'm going to go to the hospital.
Está ringside, dai. जाडो दाइ जाडो त हुनु थाले त हो सुकाइदिनु हो